सम्माननीय सभामुख महोदय विनियोजन विधेयकको छलफल अन्तर्गत आज खेलकुद मन्त्रालयको छलफलमा भाग लिँदै गर्दा म विषय प्रवेश गर्नु अगाडि गत जेठ एक्काइस गते बजेटको छलफल गरिरहँदा सत्ता पक्षकै सांसद भएर पनि मैले निर्मम विवेचना बजेटमा गरेको थिएँ त्यो यता सत्तापक्षकै माननीयजीहरूले सम्भवत सम्भवत पहिलोपटक सदनमा बजेट विनियोजनमा हिक्मतका साथ निर्मम समीक्षा गर्न थाल्नु भएको छ यसका लागि म मा मान्यजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हिजो मात्रै हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो त्यो पनि सत्तापक्षकै मान्यजीहरूबाट त्यो पनि आफ्नै पार्टीका मान्यजीहरूबाट यो हिक्मतका लागि सबै मान्यजीहरूलाई हार्दिक नमन र धन्यवाद सभामुख महोदय युवा तथा खेलकुद मन्त्रालय युवा भनेर अगाडि शब्द छ यो शब्द हटाइदिउँ होइन यो मन्त्रालय युवाका लागि हुँदै होइन यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो अहिले पनि आएन भने पछाडि युवा किन जोड्नु पऱ्यो विदेशमा दसौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिट मनी बोकेर बसेका छन् देश फर्क्यौँ कि नफर्क्यौँ भनेर देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो पश्चिम नेपालका पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा मलाई त यो ताजुक लागेको छ यो युवा शब्द हटाइदियो हुन्छ जस्तो लागेको छ अब खेल मन्त्रालयमा जाउँ यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको पाँच प्रतिशत खेल क्षेत्रमा खर्च गर्दो रहेछ समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको सा औसतमा साढे दुई प्रतिशत खर्च गर्दा रहेछन् हाम्रो हेर्नुहोस् त बिजोक जिरो पोइन्ट एक नौ पर्स प्रतिशत अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन एमालेका मान्यजीहरूलाई अलिकति मलाई मा यसो सुन्दिन आग्रह गरेँ अलिकति सुन्दिन आग्रह गरेँ है यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन युवाका लागि पैसा हुँदैन बजेट हुँदैन अर्थमन्त्रीले दिनु हुँदैन अलि पहिला तपाईँहरूको पालामा देशैभरि भनेको भ्यू टावर हेरौ त कतिवटा बन्थ्यो स्टेडियम कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस् खरा भाउको भ्यू टावर असर रल्ल छ त्यति अनुपा अनुत्पादक ठाउँमा खर्च गरेर दुवटा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामा सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो हामीले स्टेडियम बनाउनु पर्छ पर्ने थियो भनेर यो पनि भन्नुपर्छ सदन भनेको सत्य बोल्ने ठाउँ हो सत्य लुकाउने ठाउँ होइन सदन भनेको असत्य लुकाउने ठाउँ होइन असत्यलाई आम नागरिक अगाडि देखाइदिने ठाउँ हो मैले अलिकति देखाइदिए त्यो बेलामा गजबसम्म पैसा थियो भ्यू खर्च गरियो बना भन्थ्यो नि स्टेडियम यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ यसको लागि म धन्यवाद भन्न चाहन्छु तर के गर्ने अब उस्तै त आउँछ यस्ता स्थिति आउँछ सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ का सबै कार्यक्रमहरू त हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि जाँतेपिङ खेलाइदिनु भएछ घु रुइ रुइँ घुमाइदिनु भएछ जस्ताको तस्तै यथास्थितिको छ बजेट उही प्रिन्टिङका लागि के को अनुगमनका लागि केका लागि केका लागि दोहोरो तेह्रो कार्यक्रम छ यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय टिम राष्ट्रिय क्रिकेट खेलाडीको टिममा छजना मधेसका मधेसी खेलाडीहरू थिए मधेसमा एक रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएको भएछ त्यहाँ भयो होला देखिरहनु भयो होला माथि हुनुहुन्छ राम्रै घुमाउनु भएको छ है तपाईँहरूले यसपल्ट हेर्या छु सबै पढ्याएको छु सभामुख महोदय के गर्ने त यत्तिकै छोड्ने होइन मन्त्रीज्यू अगाडि बढ्ने हो निराश नहुने हो यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि खेल क्षेत्रका लागि हिजका गल्ती नदोर्याउन भ्यू टावरवाला विकास नदोर्याउन स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिम्मत गर्न पर्छ यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ पञ्चायतकालीन छ कति उपेक्षित छ त खेल जगत र युवा जगत त्यो संरचना चाहिँ जस्ताको तस्तै छ खेलकुद <laughs> परिषदको पुनर्संरचना हुनुपर्छ घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ खेलाडीहरूका लागि वर्ग छुट्याएर समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ आज टेक्सासमा सिङ्गो देश देखिएको थियो त्यहाँ एउटा प्लेकार्ड मैले देखेको थिएँ आइसिसी अर्को म्याच चन्द्रमामा लगेर राख हामी त्यहीँ हेर्न आउँला नेपालीको यो भावना राष्ट्रिय भावना जाग यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र चा? छ छैन यति महत्त्वपूर्ण क्षेत्रका लागि अर्थ मन्त्रालय र रा राज्यले जुन किसिमको स्रोत विनियोजनमा उपेक्षा गरेको छ यसका लागि तपाईँ मन्त्रीले आ आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ हामी तपाईँको साथमा रहनेछौँ सम्पूर्ण मान्यजीवहरूले भद्र विद्रोह गर्नुपर्नेछ यसका लागि तपाईँले हिक्मत हार्नु हुँदैन अब मैले अहिले उसमा विषयमा एउटा सुझावहरू राख्दै थिएँ त्यसमध्येमा हामीले हाम्रो नेपालमा मात्रै खेलिने हात्तीपोलो खेल हेर्नुहोस् त आज नेपालको यसलाई ब्रान्डिङ गर्नै सकिएन मैले अपेक्षा गरेका थिएँ यसपल्ट यो हात्तीपोलो खेलका लागि ब्रान्डिङका लागि केही कार्यक्रम पो आउँछ कि खेल पर्यटनसँग जोड्नका लागि यति महत्त्वपूर्ण छ खेल पर्यटनको विषय यति महत्त्वपूर्ण छ सौरामा गल्फ गल्फफोर्ड बन्छ कि आफ्नै मन्त्री भनेर आशा त राखे कि आउँदै आएन नआ भएर मन्त्रीसँग विपत्ति रिसा भएर रिँगाउनु भयो भने आएन है मन्त्रीज्यू सबै मन्त्रीज्यूहरूले यो यथास्थितिमा बनेको बजेटका लागि यसै गरिदिएको छु सुझाव मानिसहरू आएन आगामी दिन दिनका लागि दिन मन्त्रीज्यूले बनाउने योजनाहरू र सरकारले दिनुपर्ने ध्यान भनेको खेल पर्यटनमा उस्तै ध्यान दिनुपर्नेछ यसका लागि यस यो यो शैलीको स्रोतले खेलकुद क्षेत्रको विकास हुँदैन सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु खेल मन्त्रीले अलि बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईँलाई हौसला प्रदान होस् धन्यवाद